बम विस्फोट घटनामा संलग्नहरू गैर नागरिक भएको गृहमन्त्री थापाको भनाइपछि सांसदहरूबीच जुहारी। प्रतिबन्धित चन्द समूहले मृत्यु हुने मध्ये 3 जनाको मात्रै जिम्मेवारी लियो। प्रेस स्वतन्त्रताको 100% ग्यारेन्टी गरिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। मिडिया काउन्सिल विधेयक परिमार्जन गर्न सकिने सत्तारूढ नेकपाका अध्यक्ष दाहालको भनाइ। चालु आर्थिक वर्षको वार्षिक आर्थिक वृद्धि 7% पुग्ने सरकारको अनुमान। प्रति व्यक्ति आय 1,17,000। मध्यपूर्वी क्षेत्रको आर्थिक विकासका लागि इरानसँग आणविक सम्झौताको सम्भावना रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाइ। इरान समेत सहमत हुने विश्वास। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी र प्रदेश 3 विजयी, सुदूरपश्चिम र प्रदेश 5 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। गृहमन्त्री रामबहादुर थापाले नेत्रविक्रम चन्द नेतृत्वको समूहले संविधान, शान्ति र राज्य व्यवस्थाको विरुद्ध गैरकानूनी गतिविधिहरू गर्दै आएको र त्यसलाई समाधान गर्न सरकार लागि परेको बताउनु भएको छ। प्रतिनिधि सभामा आज मन्त्री थापाले सो समूहलाई राज्यले नियन्त्रण गर्ने र वार्ता र संवादद्वारा मूल प्रभावमा ल्याउने प्रक्रियालाई अगाडि बढाइरहेको प्रश्न पार्नुभयो। नेकपा विप्लव भन्ने समूहका अहिले भर्खरै चाहिँ घटाइएका घटनाहरू र गतिविधिहरू यिनै हुन् र यो समूहलाई सरकारले, राज्यले यसलाई नियन्त्रण गर्ने र वार्ताद्वारा चाहिँ एउटा संवादद्वारा चाहिँ एउटा मूल प्रभाव ल्याउने प्रक्रियालाई अगाडि बढाइरहेको छ र यो प्रक्रियामा चाहिँ सरकार अगाडि नै बढिरहेको छ र हामी यो समूहलाई चाहिँ मूलधारमा ल्याउन र यिनीहरूको गतिविधिहरूलाई नियन्त्रण गर्न राज्य चाहिँ प्रतिबद्ध छ। यसैबीच काठमाडौँका विभिन्न स्थानमा हिजो भएका बम विस्फोटमा मृत्यु भएका र पक्राउ परेकाहरू नागरिक नभएको गृहमन्त्री रामबहादुर थापाले संसदमा बताएपछि सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकमा मन्त्री थापाले बम विस्फोट घटनामा संलग्नहरू गैर नागरिक भएको बताएपछि संसदमा केही बेर जुहारी चल्यो। काठमाडौँको अनामनगर, सुकेदारा लगायत स्थानमा हिजो भएको बम विस्फोटबाट मानवीय क्षति समेत भएपछि राजधानीकै शान्ति सुरक्षामाथि प्रश्न उठिरहँदा गृहमन्त्री थापाले त्यस्ता घटनामा संलग्न मुलुकका नागरिक नभएको बताउनु भएको हो। उपत्यकामा ठाउँ ठाउँमा विस्फोटनहरू भए र यो विस्फोटनबाट 4 जनाको मृत्यु भएको छ र केही घाइते भएका छन्। झन्डै आधा दर्जन घाइते भएका छन्। अहिले जो मृत्यु भएको छ यहाँ कुनै नागरिकको मृत्यु भएको छैन। यो समूहसित सम्बद्ध कार्यकर्ताहरूको चाहिँ मृत्यु भएको छ र जो घाइते भएका छन् अधिकांश चाहिँ यो समूहसित नै सम्बद्ध छन् चाहिँ। त्यस लगतै कांग्रेसकी सचेतक पुष्पा भूषालले आक्रमणकारी जनता नभए उनीहरूको वास्तविक परिचय दिन सरकारसँग माग गर्नुभयो। प्रश्न गर्न चाहन्छु सभामुख महोदय, माननीय गृहमन्त्रीजीले हिजो भर्खरै श्रृङ्खलाबद्ध घटनामा 4 जना जुन मृतक भएका हुन् उनीहरू नेपाली नागरिक होइनन्, जनता होइनन् भन्नुभयो। ती को हुन् भन्ने कुरा पनि यस सदनमा म जानकारी चाहन्छु। कांग्रेसकै सांसद राजेन्द्र केसीले राजधानीमै सर्वसाधारण त्रसित रहेको भन्दै शान्ति सुरक्षा व्यवस्थामाथि प्रश्न उठाउनु भयो। सांसद अमरेश कुमार सिंहले सरकारकै आडमा विप्लव समूहले हिंसात्मक क्रियाकलाप गरेको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। नागरिकलाई अहिले बुद्धिजीवीलाई चिन्ता के लागेको छ भने हिजो एउटा कम्युनिस्ट पार्टी यस्तै सदन र सरकारमा थियो, अर्को कम्युनिस्ट पार्टी बम फोडिरहेको थियो, पछि दुईटै एउटै भयो। अहिले पनि यही सहकाज त भइरहेको छैन कि एकातिर संसदमा र सरकारमा छ, अर्को कम्युनिस्ट पार्टी छ कि ताकि नागरिकको आवाज दबाउनलाई, नागरिकको स्वतन्त्रता हनन गर्नलाई यो दुईटै कम्युनिस्ट पार्टीको मिलन बिन्दु त होइन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद महेश बस्नेतले भने सार्वजनिक स्थानमा आतंक फैलाउने सर्वसाधारण नागरिक हुन नसक्ने भन्दै गृहमन्त्रीको भनाइप्रति समर्थन जनाउनु भयो। हिजोको बम काण्डमा संलग्न रहेका अपराधीहरूलाई सरकारले समातेको छ। तिनीहरू अपराधी हुन्, तिनीहरू सर्वसाधारण होइन भन्ने कुरा गृहमन्त्रीले जुन जवाब दिनुभयो त्यसमा मेरो पूर्ण समर्थन छ। म गृहमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। संसदमा गृहमन्त्रीको अभिव्यक्तिको व्यापक आलोचना भएपछि गृहमन्त्री थापाले विस्फोट गराउनेहरू आपराधिक समूह भएको भन्दै उनीहरू सामान्य जनता नभएको बताउनु भयो। सरकार र विप्लव समूह बीच साँठगाँठ बारे गरिएको प्रश्न नाजायज भएको भन्दै त्यो प्रश्न प्रश्नकर्तासँगै उल्ट्याउन पनि सकिने बताउनु भयो। यहाँ यो सरकार र जसले घटना घटाए चाहिँ विप्लव समूहसित कहीँ साँठगाँठ त छैन भन्ने किसिमका प्रश्नहरू पनि उठाउनु भएको छ। मलाई लाग्छ चाहिँ यी प्रश्नहरू चाहिँ नाजायज प्रश्नहरू हुन्छ। यो प्रश्नलाई चाहिँ उल्टाएर हेर्दाखेरि कतै यी प्रश्नहरूको चाहिँ तिनीहरूसित सम्बन्ध छैन भन्ने त्यतातिर पनि यसलाई चाहिँ उल्टाउन सकिन्छ चाहिँ। त्यस लगतै देवेन्द्र राज कौडेलले घटनामा संलग्न बारे गृहमन्त्रीले स्पष्ट पार्नुपर्ने भन्दै सरकार गैर जिम्मेवार बनेको बताउनु भयो। हिजोको घटनामा र जुन किसिमका बम विस्फोटका कुराहरू आए त्यसमा कहीँ संलग्नता छैन बोल्ने मानिसहरूको भन्ने कुराहरू उहाँले उठाउनु भयो। म प्रश्न गर्न चाहन्छु, घुमाएर नबोलौँ।
कुन पार्टीको कुन मानिएको संलग्नता छ त्यो प्रष्ट रूपमा आउनुपर्छ भन्ने मेरो उहाँसँग जवाब छ। सरकारले संसदमा गैर जिम्मेवार भएर जवाब दिन नहुने भन्दै कणेलले सो कुरा संसदको रेकर्डबाट हटाउन सभामुख समक्ष माग गर्नुभयो। सभामुख कृष्ण बहादुर महराले सांसदको मागप्रति आफ्नो ध्यानाकर्षण भएको बताउनुभयो। यसैबीच आफैले आह्वान गरेको नेपाल बन्दको पूर्व सन्ध्यामा काठमाडौँका 2 स्थानमा भएका विस्फोटमा परि मृत्यु भएका 3 जनालाई पार्टीगत रूपमा शहीद घोषणा गर्दै नेत्रविक्रम चन्द समूहले घटना सम्बन्धमा अनुसन्धान गर्ने भएको छ। घटेकुलो र सुकेदारामा हिजो भएको विस्फोटमा परि मृत्यु भएका दिपेन विकास दिपेन्द्र, प्रज्वल साई र निरन्तर मल्ल जनमुक्ति सेनाका कमान्डरहरू रहेको चन्दद्वारा आज साँझ जारी विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, यस प्रकारको घटना कसरी हुन पुग्यो त्यसको सत्य तथ्य जनतामा ल्याउने प्रतिबद्धता व्यक्त गर्दछौं। विज्ञप्तिमा सबै घटना हुनुको दोष भने सरकारलाई लगाइएको छ। विज्ञप्तिमा आम हडताल सहितको नेपाल बन्द सफल बनेको दावी गर्दै सबैलाई धन्यवाद दिएको छ। सरकारले राज्य आतंक फैलाएको तथा तीर्थ घिमिरेलाई नियन्त्रणमा लिई हत्या गरेको भन्दै बन्द गरिएको उल्लेख छ। यसअघि घटना भएको 24 घण्टापछि प्रहरीले मृतकको नाम सार्वजनिक गरेको थियो। प्रहरीका अनुसार सुकेदारामा मृत्यु हुनेमा कालीकोट घर भएका 27 वर्षीय बिबु राम विक भनिने दिपेन विक, ठेगाना नखुलेका अन्दाजी 40-45 वर्षीय निरन्तर मल्ल र दाङ बबही गाउँपालिका 3 घर भएका गोकुल राणा मगर रहेका छन्। प्रहरीले भने गोकुल राणा मगर पनि चन्द समूहकै कार्यकर्ता भएको दावी गरेको छ, तर उनी सो समूहमा रहे नरहेको भने चन्द समूहले खुलाएको छैन। यसैबीच गृह मन्त्रालयले कानून र शान्ति विरोधी गतिविधि कुनै पनि शर्तमा क्षम्य नहुने जनाएको छ। मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले आज विज्ञप्ति जारी गर्दै हिंसात्मक तथा विध्वंसात्मक गतिविधिमा संलग्न नहुन चन्द समूहलाई घुमाउरो शैलीमा चेतावनी दिनुभएको छ। मुलुकभरको शान्ति सुरक्षाको यथोचित प्रबन्ध मिलाइएको दावी गर्दै प्रवक्ता सुवेदीले कुनै भ्रममा नपरी नियमित क्रियाकलापमा संलग्न हुन पनि आग्रह गर्नुभएको छ। यस्तै राष्ट्रिय मानवाधिकार आयोगले भयरहित वातावरणमा बाँच्न पाउने नागरिकको अधिकारको संरक्षण गर्न सरकारलाई आग्रह गरेको छ। काठमाडौँ लगायत मुलुकका विभिन्न स्थानमा हिजो र आज भएका बम विस्फोट, आगजनी तथा तोडफोडका घटनाबाट भएको जनधनको क्षतिप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाउँदै आयोगले स्वतन्त्र र निर्भयपूर्वक आवत जावत गर्न सक्ने वातावरण निर्माण गर्न सरकारको ध्यानाकर्षण गराएको हो। आयोगले आज एक विज्ञप्ति जारी गरी मुलुकका विभिन्न ठाउँमा भेटिएका विस्फोटक पदार्थका कारण नागरिकमा भय र त्रासको वातावरण सृजना भई स्वतन्त्र र निर्भयपूर्वक आवत जावत गर्न कठिनाई सृजना भएको उल्लेख गरेको छ। साथै विप्लव समूहले गरेको बन्दले जनजीवन कष्टकर बनेको भन्दै आयोगले यसबाट मानवाधिकारको विश्वव्यापी घोषणा पत्र, नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध, अन्तर्राष्ट्रिय महासन्धि तथा नेपालको संविधानमा उल्लेखित सम्मानपूर्वक बाँच्न पाउने व्यक्तिको अधिकारको उल्लङ्घन भएको ठहर गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा विकास हुन नदिने तत्त्वहरू सक्रिय रहेको बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगको 19औं वार्षिक उत्सवको अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकमा विकास हुन नदिने तत्त्वहरू अहिले पनि सक्रिय रहेको बताउनु भएको हो। सिलिन्डर बम हानेर आतंकित पारी लुटपाट गर्दै क्रान्तिको नाम लिनु मानव अधिकारका लागि खतरनाक भएको उहाँले बताउनुभयो। प्रतिबन्धित नेत्रविक्रम चन्द समूहको उद्देश्य पैसा उठाउने बाहेक केही पनि नभएको प्रधानमन्त्री ओलीको भनाइ छ। फरक प्रसङ्गमा प्रधानमन्त्री ओलीले सरकारले प्रेस स्वतन्त्रतामा 100% ग्यारेन्टी गर्ने स्पष्ट पार्नुभयो। संविधानमै रहेको प्रेस स्वतन्त्रताको व्यवस्थालाई सरकारले सम्मान गर्ने बताउनुभयो। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय एकता स्वाधीनतालाई खलल पुर्याउने खालका कुनै पनि गतिविधि सरकारलाई मान्य नहुने बताउनु भएको छ। कृष्णसेन इच्छुक स्मृति दिवसका अवसरमा काठमाडौँको पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले राष्ट्रको एकतालाई बलियो बनाउने गरी काम गर्न पत्रकारहरूलाई आग्रह गर्नुभयो। राष्ट्रिय एकता र स्वाधीनतालाई सुदृढ गर्न अगाडि बढ्ने, आफ्नो ठाउँबाट योगदान गर्ने, यो सङ्कल्पमा कहीँ कतै कुनै विचार, कुनै मान्यता, कुनै कारणले त्यो कमजोर हुन हुँदैन। राष्ट्रिय एकता, राष्ट्रिय स्वाधीनताको सुदृढीकरण हाम्रो पत्रकारिताले राष्ट्रिय एकतालाई बलियो पार्नुपर्छ, कमजोर होइन। राष्ट्रिय एकतालाई कमजोर पार्ने पत्रकारिता या लेख, रचना, समाचार, प्रचार छ भने त्यहाँ समथिङ इज रङ भन्ने नै कुरा हुन्छ। हामी त्यसको पनि समर्थन गर्न सक्दैनौँ। उहाँले प्रेस स्वतन्त्रताको पक्षमा संविधान बनाएको दावी गर्दै परिमार्जन गर्नुपर्ने सकिने आश्वासन व्यक्त गर्नुभयो। विभिन्न विधेयकमाथि दुवै सदनमा छलफल चलिरहेकाले प्रक्रियागत रूपमा परिमार्जन हुने अध्यक्ष दाहालको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग उपराष्ट्रपति नन्दबहादुर पुन र अस्ट्रियाका राष्ट्रपति अलेक्जेन्डर भान दर बेलेनबीच उच्चस्तरीय भेटवार्ता भएको छ। होफबर्ग स्थित राष्ट्रपति भवनमा भएको भेटवार्तामा दुई देशको सम्बन्ध र आपसी सहयोग तथा सहकारीका विषयमा छलफल भएको उपराष्ट्रपतिको सचिवालयले जनाएको छ। भेटमा उपराष्ट्रपति पुनले नेपाल र अस्ट्रिया मित्रवत मुलुक भएको बताउँदै दुई देशबीचको सम्बन्ध थप प्रगाढ बन्दै आइरहेको बताउनुभयो। उपराष्ट्रपतिले नेपालसँग विभिन्न पक्षमा अस्ट्रियाले गर्न खोजिरहेको सहकार्यप्रति खुसी व्यक्त गर्नुभयो। भेटका क्रममा उपराष्ट्रपति पुनले नेपाल वायुसेवा निगमको युरोपियन गन्तव्यमा हुने उडानमा सहजीकरण गरिदिन राष्ट्रपति भान दर बेलेनलाई आग्रह गर्नुभयो। उपराष्ट्रपतिले भन्नुभयो, नेपालले हवाई सुरक्षामा गरेको सुधारका आधारमा युरोपियन युनियनले नयाँ दृष्टिकोण बनाउनेछ भन्ने विश्वास लिएको छ। अस्ट्रिया र नेपाल बीच धेरै कुरामा समानता रहेको भन्दै अस्ट्रियाका राष्ट्रपति भान दर बेलेनले दुवै देशको सम्बन्ध प्रगाढ भएको बताउनुभयो। सरकारले संघीय संसदमा आर्थिक वर्ष 2075-76 को आर्थिक सर्वेक्षण प्रस्तुत गरेको छ। नयाँ आर्थिक वर्षको बजेट आउन 2 दिन बाँकी छँदा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण प्रस्तुत गर्नुभएको हो। मुलुकको समग्र अवस्था जनाउने आर्थिक सर्वेक्षण प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रस्तुत गर्दै खतिवडाले अर्थतन्त्र सकारात्मक दिशामा अघि बढेको दाबी गर्नुभएको छ। एक सामग्री तथ्याङ्कले अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक देखाइरहँदा सरकारले भने अर्थतन्त्रको वर्तमान अवस्था सकारात्मक भएको दाबी गरेको छ। उच्च आर्थिक वृद्धिको मार्गमा मुलुक अघि बढेको दाबी गर्दै अर्थमन्त्री युवराज खतिवडाले चालु वर्षमा 7% को आर्थिक वृद्धि हासिल हुने अनुमान रहेको दोहोऱ्याउनुभयो। चालु आर्थिक वर्षमा मुलुकका अधिकांश आर्थिक, सामाजिक तथा भौतिक पूर्वाधार विकासका परिसूचकहरू उत्साहजनक रहेका छन्। राजनीतिक स्थायित्व कायम भएसँगै लगानीको वातावरणमा आएको सुधार, विद्युतको नियमित उपलब्धता तथा स्थानीय तहबाट पनि विकास गतिविधिहरू बढेको कारण समग्र अर्थतन्त्र उच्च आर्थिक वृद्धिको मार्गमा अघि बढेको छ। आर्थिक वर्ष 2075-76 मा 7% को आर्थिक वृद्धि रहने प्रारम्भिक अनुमान छ। चालु आर्थिक वर्षमा प्रति व्यक्ति आय 1,17,000 रुपियाँ पुग्ने आर्थिक सर्वेक्षणमा उल्लेख छ। आर्थिक क्रियाकलापमा भएको विस्तारका कारण प्रति व्यक्ति आमदानी बढेको अर्थमन्त्री खतिवडाले बताउनुभयो। वर्षौंपछि पहिलो पटक आन्तरिक बचतले कुल गृहस्थ उत्पादनको 20% नागेको भन्दै उहाँले यसले राष्ट्रिय पुँजी निर्माणमा उल्लेख्य योगदान पुगेको उल्लेख गर्नुभयो। अर्थतन्त्र सकारात्मक दिशामा अघि बढेको बताइरहँदा उच्च व्यापार घाटा भने कायमै रहेको छ। यसबाट शोधनान्तर स्थिति र विदेशी विनिमय सञ्चितमा भने चाप परेको खतिवडाले स्वीकार गर्नुभयो। उच्च लगानीका लागि औद्योगिक तथा पुँजीगत सामानको आयात बढ्दै जाँदा र निर्यातको आकार सीमित हुँदा उच्च व्यापार घाटा भने कायमै रहेको छ। यसबाट शोधनान्तर स्थितिमा र विदेशी विनिमय सञ्चितमा समेत चाप परेको छ। शिक्षा, स्वास्थ्य, सञ्चार, भौतिक पूर्वाधार तथा ऊर्जा तथा भूकम्पपछिको पुनर्निर्माण सम्बन्धी तथ्याङ्कहरूले सामाजिक एवं भौतिक पूर्वाधार विकासको सुदृढ आधारशिला तयार गरेको संकेत गरेको पनि आर्थिक सर्वेक्षणमा उल्लेख छ। उच्च आर्थिक वृद्धि, सामाजिक तथा आर्थिक पूर्वाधारमा भएको लगानी र विप्रेषण आप्रवाहमा भएको वृद्धिका कारण गरिबी क्रमिक रूपमा घट्दै गएको खतिवडाको दाबी छ। उच्च आर्थिक वृद्धि, सामाजिक तथा आर्थिक पूर्वाधारमा भएको लगानी र विप्रेषण आप्रवाहमा रहेको वृद्धिको कारण गरिबी क्रमिक रूपमा घट्दै गएको छ। निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 18.7% मा झरेको अनुमान छ। चालु वर्षको फागुनसम्म अनुदान 13 अर्ब र ऋण 93 अर्ब गरी थप 1 खर्ब 7 अर्ब वैदेशिक सहयोग प्रतिबद्धता प्राप्त भएको छ। आर्थिक वर्षमा वित्तीय क्षेत्र स्थायित्वका सूचकहरू सबल रहेको दाबी गर्दै अर्थमन्त्री खतिवडाले राष्ट्रिय गौरवका आयोजनाको प्रगति पनि उत्साहप्रद रहेको उल्लेख गर्नुभयो। राष्ट्रिय गौरवका आयोजनाको प्रगति उत्साहप्रद छ। हुम्ला बाहेक सबै जिल्ला सदरमुकाम सडक सञ्जालमा जोडिएका छन्। राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये चालु आर्थिक वर्षभित्रै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवाको निर्माण सम्पन्न हुनेछ भने पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, मध्य पहाडी लोकमार्ग र उत्तर दक्षिण लोकमार्गको काम तीव्र गतिमा अगाडि बढेको छ। फागुनसम्म 218 उद्योगका लागि 11 अर्ब लगानी प्रतिबद्धता आएको छ। यसबाट थप 7,953 रोजगारी सिर्जना हुने आर्थिक सर्वेक्षणमा उल्लेख छ। कुल जनसङ्ख्याको 77.8% जनसङ्ख्यामा विद्युत सुविधा पुगेको पनि खतिवडाले सदनलाई जानकारी गराउनुभयो। प्रदेशमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति कार्यक्रम बहुमतले पारित भएको छ। सरकारले गत बिहीबार नीति कार्यक्रम प्रस्तुत गरेको थियो। आज बसेको प्रदेश सभाको दोस्रो पटकको बैठकले नीति कार्यक्रम पारित गरेको हो। नीति कार्यक्रममा नेकपा, संघीय समाजवादी फोरम, जनमोर्चा र राजपाले समर्थन गरेका थिए। कांग्रेसले राजनीतिक आन्दोलन बनिएकामा त्यसलाई जनआन्दोलन उल्लेख गर्नुपर्ने, नीति कार्यक्रमले प्रदेश शासन व्यवस्थाको आधारभूत अवस्था कमजोर पार्ने गरी नीति कार्यक्रम आएकाले समग्रमै संशोधन गर्नुपर्ने मागसहित संशोधन प्रस्ताव दर्ता गरेको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज 8 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। काठमाडौँको कलङ्की स्थित मालपोत कार्यालयका अधिकृत शिवप्रसाद रिमाल सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। 2,21,10,00,000 रुपियाँभन्दा बढीको सरकारी जग्गा गैरकानुनी रूपमा भूमाफियाका नाममा दर्ता गरी अनियमितता गरेको भन्दै रिमाल सहित नायब सुब्बा हरिप्रसाद आचार्य, नक्कली जग्गाधनी मीना कुमारी थापा, सुयल हाउजिङ कम्पनीका सञ्चालक सुयल थापा, दिपेन्द्र विक्रम शाह, अधिवक्ता द्वय बाबुराम रेग्मी र योगेन्द्र पोखरेल विरुद्ध अख्तियारले मुद्दा दायर गरेको हो। आयोगले नापी कार्यालय नवलपरासी पश्चिमका नापी सर्वेक्षक छत्रबहादुर ठकुल्ला विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। कान्तिपुर डायरीमा अब तनहुँ डायरीको पालो। तनहुँ डायरीमा प्रताप राणा मगरको नमस्कार। मापदण्ड नपुगी सञ्चालन गरिएका तनहुँका क्रसर उद्योग बन्द गरिने भएको छ। जिल्ला स्तरीय अनुगमन तथा समन्वय समिति तनहुँको निर्णय र नियम अनुसार मापदण्ड नपुर्याउने तथा नपुगेका उद्योग आगामी साउन 1 गतेदेखि पूर्ण रूपमा बन्द गर्न लागेको हो। समितिका अध्यक्ष एवं जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमन वाक्लेले जिल्लामा सञ्चालित क्रसर उद्योग, घरेलु तथा साना उद्योग विकास समितिको कार्यालयबाट अनुगमन गरी विवरण तयार गर्न र मापदण्ड नपुगेका उद्योगलाई पत्राचार गरी आगामी असार मसान्तसम्म मापदण्ड पूरा गर्न आग्रह गरेको जानकारी दिनुभयो। दृष्टिविहीनले सोमबार पर्यटकीय नगरी बन्दीपुरको टुँडीखेलमा सरसफाई गरेका छन्। वातावरण सरसफाइमा दृष्टिविहीनले योगदान दिन सक्छन् भन्ने सन्देश दिन टुँडीखेलमा सरसफाई गरेको नेत्रहीन संघ तनहुँका अध्यक्ष कृष्ण प्रसाद गैरीले बताउनुभयो। 11 जनाको टोलीले टुँडीखेलमा सरसफाई गरेका हुन्। सरसफाइमा निस्किएको फोहोर उनीहरू आफै व्यवस्थापन गरेका छन्। कुहिने र नकुहिने फोहोरको वर्गन गरी व्यवस्थापन गरेको हो। तनहुँका 1 दर्जन सामुदायिक वनको वैज्ञानिक व्यवस्थापन कार्य सुरु गरिएको छ। वनलाई व्यवस्थित गरी बढीभन्दा बढी फाइदा लिने उद्देश्यले वनको वैज्ञानिक व्यवस्थापन गर्न सुरु गरिएको हो। सामुदायिक वनलाई हरभरा बनाउने र उपभोक्तालाई आम्दानीको स्रोत बढाउन जिल्लाका 12 वटा सामुदायिक वनको वैज्ञानिक व्यवस्थापन गरिएको डिभिजन वन कार्यालयका सूचना अधिकारी बाबुराम उप्रेतीले बताउनुभयो। डुम्रे बजारमा निगरानी राख्न सीसीटीभी क्यामेरा जडान गरिएको छ। बजार क्षेत्रमा चोरी र अपराधिक गतिविधिको निगरानी राख्न सीसीटीभी क्यामेरा जडान गरिएको हो। बन्दीपुर गाउँपालिका वडा नम्बर 1 र 4 मा पर्ने डुम्रे बजारमा सीसीटीभी क्यामेरा जडान गरिएको हो। बजारको शान्ति सुरक्षालाई मध्यनजर राख्दै सीसीटीभी क्यामेरा जडान गरिएको बन्दीपुर गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापाले बताउनुभयो। हस्त तनहुँ डायरी आजलाई यति नै। प्रताप राणा मगरलाई बिदा दिनुहोस्। नमस्कार। तनहुँ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले हेटौँडा भरतपुर बर्दघाट 220 केबी प्रसारण लाइन अन्तर्गत हेटौँडा भरतपुर खण्ड निर्माणको जिम्मा पाएको भारतीय कम्पनीसँगको ठेक्का तोडेको छ। कामको प्रगति सन्तोषजनक नभएपछि प्राधिकरणले भारतीय कम्पनी आइकम टेलसँगको ठेक्का तोडेको हो। कम्पनीले कार्य सम्पादन जमानत बापत राखेको 30,57,000 अमेरिकी डलर पनि जफत गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग नयाँ आणविक सम्झौताको सम्भावना रहेको बताउनु भएको छ। मध्यपूर्वी क्षेत्रमा शान्ति स्थापना तथा समग्र आर्थिक विकासका लागि नयाँ आणविक सम्झौता गर्न सकिने राष्ट्रपति ट्रम्पको भनाइ छ। जापानको 4 दिने औपचारिक भ्रमणमा रहेका ट्रम्पले टोकियोमा आयोजित पत्रकार सम्मेलनमा आणविक सम्झौताका विषयमा इरान सहमत हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति ट्रम्पले इरानको शासन सत्ताको परिवर्तन अमेरिकाले नचाहेको भन्दै वर्तमान सरकारकै नेतृत्वमा इरानमा समृद्धि चाहेको बताउनुभयो। राजनीतिक स्वार्थ बिनाको परमाणु निशस्त्रीकरण नै आफ्नो चाहना भएको राष्ट्रपति ट्रम्पको भनाइ छ। अब खेल प्रसङ्ग। सशस्त्र प्रहरी र प्रदेश 3 ले प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगितामा आज जित दर्ता गरेका छन्। सशस्त्रले सुदूरपश्चिम प्रदेशलाई 3 विकेटले र प्रदेश 3 ले प्रदेश 5 लाई 6 विकेटले हराए। मुलपानी स्थित मैदानमा प्रदेश 5 ले दिएको 125 रनको लक्ष्य प्रदेश 3 ले 21.5 ओभरमा 4 विकेटको क्षतिमा भेट्टायो। प्रदेश 3 का रेत गौतमले 37 र रविन जोशीले 35 रनको योगदान गरे। ईशान पाण्डे 21 रनमा अविजित रहे। यसअघि पहिले ब्याटिङ गरेको प्रदेश 5 पारस खड्काको किफायती बलिङ सामु धराशायी भयो। खड्काले 4 र सूर्य तामाङले 3 विकेट लिएपछि प्रदेश 5 42 ओभरमा 122 रनमा अल आउट भयो। उसका सुवेन्द्र पाण्डेले सर्वाधिक 21 रनको योगदान गरे। यस्तै किर्तपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा सशस्त्रले सुदूरपश्चिममाथि सहज जित दर्ता गरेको छ। सुदूरपश्चिमले दिएको 126 रनको लक्ष्य सशस्त्रले 34 ओभर 4 बलमा 7 विकेट क्षतिमा भेट्टाए। सशस्त्रको जितमा कप्तान पृथु बास्कोटाले अभिजित 32 रनको योगदान गरे। शरद विश्वाकरले 26 र सन्दीप जोराले 22 रन जोडे। सुदूरपश्चिमका विनोद लामाले 3 विकेट लिए। अब आइसिसी क्रिकेट वर्ल्ड कप 2019 को 19 स्पेशलको पालो। आइसिसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल।
brought to you by IME पे जे पे गर्दा पनि IME पे भए चाहियो के आईसीसी क्रिकेट वर्ल्ड कप स्पेशल 2019 मा यहाँलाई स्वागत छ। आज हामी आसन्न विश्वकप खेल्ने 10 राष्ट्रबाट घोषणा गरिएको टोलीको जानकारी सहित उपस्थित भएका छौं। बांग्लादेश मशरफ मुर्तजाको कमानीमा मैदान उत्रने एसियाली मुलुक बंगलादेशको टोलीमा लिटन दास, मोहम्मद मिथुन, मुस्फिकर रहिम, महमुदुल्लाह, साकिब अल हसन, तामिम इकबाल, सौम्य सरकार, मोहम्मद फैसुद्दीन, अबु जायद, मुस्ताफिजुर रहमान, रुबेल हुसैन, मेहदी हसन मिराज, साबिर रहमान र मोसदेक हुसैन रहेका छन्। साउथ अफ्रिका दक्षिण अफ्रिकी टोली फाफ टु प्लेसेसको कप्तानीमा मैदान उत्रदैछ। एडन मार्क्रम, क्विन्टन डिकक, हसिम अमला, रसिभान डेडुसेन, डेभिड मिलर, एन्डेल फेलुक वायो, जेपी डुमिनी, डोइन प्रेचिरियोस, डेल स्टेन, कगिसो रवाडा, लुङ्गी एडगिडी, एन्ड्रिच नोर्थेज, इमरान ताहिर, तब्रेज साम्सीको साथमा इङ्ल्यान्ड पुग्नेछ। अफगानिस्तान आईसीसी विश्वकप क्रिकेट प्रतियोगिताको लागि गुलाबुद्दिन नाबीको कप्तानीमा अफगानिस्तान इङ्ल्यान्ड पुगेको छ। अफगानी टोलीमा मोहम्मद शाहजाद, नूर अली जर्दन, हजातुल्लाह जजई, रहमत शाह, अस्कर अफगान, हस्मतुल्लाह शाहिदी, नाजिबुल्लाह जर्दन, समीउल्लाह सिनवारी, मोहम्मद नाबी, राशिद खान, दवालत जदरान, अफ्ताब आलम, हमिद हसन, मुजिब रहमान रहेका छन्। यस्तै अफगानिस्तानले केही साता अघि मात्र नियमित कप्तान असगर अहवानलाई हटाएर गुलाबुद्दिन नाबीलाई एक दिवसीय कप्तान बनाएको थियो। अस्ट्रेलिया 4 पटकको वर्ल्ड कप विजेता अस्ट्रेलिया एरन फिन्चको कप्तानीमा 2019 को वर्ल्ड कपमा प्रतिस्पर्धा गर्नेछ। स्टेभन स्मिथ, डेभिड वार्नर, सन मार्स, ग्लेन मैक्सवेल, जेई रिचर्डसन, जेसन बेरेन्फ, एलेक्स क्यारी, नथन कुल्टर नाइल, प्याट कमिन्स, उस्मान ख्वाजा, नाथन लियोन, मिचेल स्टार्क, मिचेल मार्स, मार्कस स्ट्यानिस र एडम जाम्पा टोलीमा छन्। न्यूजील्यान्ड केन विलियमसनको कमानीमा मैदान उत्रनेछ। मार्टिन गुप्टिल, हेनरी निकोल्स, रोस टेलर, टम लाथम, कोलिन मुनरो, टम डब्लुएन्ट, जिमी नसिम, कोलिन डी ग्रान्डहोम, मिचेल सान्टनर, इस्सोदी, टिम साउदी, मार्ट हेनरी, लोकी फर्ग्युसन र ट्रेन्ट बोल्ट जस्ता विश्वचर्चित खेलाडी न्यूजील्यान्डको किवी टोलीमा रहेका छन्। आईसीसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल। जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. गृहमन्त्री रामबहादुर थापाले काठमाडौँका विभिन्न स्थानमा विस्फोट गराउने व्यक्ति सामान्य नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा मन्त्री थापाले नेत्रविक्रम चन्द नेतृत्वको प्रतिबन्धित समूहले संविधान, शान्ति र राज्य व्यवस्थाको विरुद्ध गैर कानुनी गतिविधिहरू गर्दै आएको बताउनु भयो। उहाँले त्यस्ता गैर कानुनी गतिविधि नियन्त्रण गरी समाधानको बाटोमा अघि बढ्न सरकार लागि परेको उल्लेख गर्नुभएको छ। उहाँले सो समूहलाई राज्यले नियन्त्रण गर्ने र वार्ता तथा संवादद्वारा मूल प्रवाहमा ल्याउने प्रक्रियालाई अगाडि बढाइरहेको प्रश्न पार्नुभयो। मन्त्री थापाले प्रतिनिधि सभाको आजको बैठकमा राख्नुभएको धारणा सम्पादित अंशलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी बासु र म अनिल बिदा माग्छौं। नमस्कार, शुभरात्रि। हाम्रो निष्कर्ष के छ भन्दाखेरि हामीले यो सरकार गठन भएदेखि यहाँसम्मको समीक्षा गर्दाखेरि देशमा शान्ति सुरक्षा कायम गर्नमा चाहिँ मूलभूत रूपमा चाहिँ यो सरकार सफल रहेको छ भन्ने नै हाम्रो निष्कर्ष छ। यो सरकार गठन हुनु भन्दाको अगाडिको अवस्था र यहाँसम्मको अवस्थालाई हेर्दाखेरि हामी देशमा शान्ति सुरक्षा कायम गर्नमा मूलभूत रूपमा सफल रहेका छौं भन्ने नै हाम्रो निष्कर्ष छ। तथ्यहरूले यो कुरालाई नै साबित गर्छन्। हामीले सम्पूर्ण रूपमा शान्ति सुरक्षा कायम भइसक्यो भन्ने हाम्रो त्यो निष्कर्ष होइन र हामीले यसलाई पूर्णता दिनको निम्ति सरकार चाहिँ प्रयासरत छ। र अर्को कुरा, यहाँ जो हिजो विस्फोटनमा जसको निधन भएको छ ती नागरिक होइनन् भने को हुन् भन्ने सवाल अलि बढी जोडदार रूपमै उठाउनु भएको छ। म फेरि पनि स्पष्ट गर्न चाहन्छु कि ती सामान्य नागरिक होइनन् भन्ने नै भनाइ हो। यहाँ ती जनता होइनन्, ती घटना घटाउनेहरू हुन् भन्ने यहाँ खोजिएको हो। यो किनभने यो जुन विस्फोट भयो हिजो, यो त्यो विस्फोटक
पदार्थहरू तयार गर्ने क्रममा त्यो विस्फोटन भएको छ र यो घटनासित चाहिँ सम्बन्धितहरू नै चाहिँ यसमा त्यहाँ निधन भएको छ। यो दुई ठाउँकै जो घटनाहरू जहाँ जो विस्फोट भएर मरेका छन् त्यो चाहे यो सुकेधाराको होस् या घट्टेकुलोको चाहिँ त्यहाँ त्यो बम बनाउने क्रममा नै चाहिँ केही उनीहरूको प्राविधिक त्रुटिहरू भए त्यो कारणले गर्दाखेरि त्यससित सम्बन्धितहरूको त्यहाँ ज्यान गएको छ। अहिलेसम्मको अनुसन्धानले त्यही कुराहरू पुष्टि भएको छ र अहिले जो गिरफ्तार भएका छन् त्यो प्रमाण सहित नै ती गिरफ्तारी भएको छ। किन यो विस्फोट गराउनेहरू र यो चाहिँ गैर कानुनी र अपराधिक क्रियाकलापसित सम्बन्धित व्यक्तिहरू थिए। त्यसकारणले तिनीहरूलाई हामीले सामान्यतः चाहिँ त्यसलाई हामी जनता भन्दैनौँ। यहाँ मैले सायद शब्दको चयनमा सायद त्यहाँ कमी हुन सक्छ, नागरिक भन्ने शब्द त्यहाँ मेरो खास सार चाहिँ ती चाहिँ घटनासित सम्बन्धित व्यक्तिहरू हुन्, ती सामान्य चाहिँ जनताहरू होइनन् भन्ने सेन्समा मैले भन्न खोजेको थिएँ र त्यही रूपमा म बुझ्न हुन म अनुरोध गर्छु। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।